बिस्तर है, बिस्तर है। Oh my god. I got it. I got it. Oi mata. Mata, mata, mata. नमस्ते, मेरो नाम सागर गुरुङ। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म तपाईँहरूलाई पोखराको यस्तो राम्रो ठाउँमा लग्न गइरहेको छु जो चाहिँ फेवातालको नजिक पर्दछ, जो चाहिँ पामे साइडमा पर्दछ। यो चाहिँ रह्यो फेवालेक। फेवालेकको किनार हुँदै हुँदै पामे, पामे हुँदै यो पञ्चासी मार्ग हुँदै हामी खपौती पुग्दछौँ। खपौतीको यो पर्टिकुलर एरियामा पोखरा फिसिङ पार्क हामी भेट्छौँ। र हामी मामा भान्जा चाहिँ त्यहाँ नयाँ वर्षमा नयाँ एक्सपिरियन्स गर्नको लागि, स्पेसियली मेरो भान्जाको लागि त्यहाँ जाँदैछौँ हामी फिसिङ गर्न। बाँकी आउँछ, तपाईँहरू आफै हेर्नुहोस् है त भिडियो मार्फत। थ्याङ्क यू। ओके बाबु। हजुर। नमस्ते। नमस्ते। हामी कहाँ छौँ रे? हामी फिसिङ पार्कमा छौँ। हो, हामी के गर्न आएको नि? हामी फिसिङ गर्न आएको। फिसिङ गर्न आएको? हो, फिसिङ गर्न आउँछ आफूलाई? फिसिङ गरेर त त्यो अङ्कल लिएर आउनु है, मलाई पनि दादाले गरेको हेर्ने है, मलाई पनि चाहिन्छ। अहिले ल्याइदिनु हुन्छ नि त अनि अघिको अङ्कलले के, अनि त्यो अङ्कलले हामीलाई यहाँ हालेर सिकाइदिनुहुन्छ है। अनि बाबुलाई फिसिङ गर्न आउँछ त? आउँछ नि, सिकायो भने मात्रै आउँछ। सिकायो भने आउँछ हो। अनि फिसको कुन फिस समात्ने हो त हामीले? तिन फिस समात्ने हुन्छ। एउटा नाम भन न। क्याटफिस। क्याटफिस? क्याटफिस छ होला त यहाँ? क्याटफिस त हुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ हो। लेट्स सी है। अहिले बल्छी थापेपछि फिसिङ रोडमा कुन माछा पर्छ अनि त्यो देखाएपछि त्यो देखाउँछौँ अहिले एकछिनमा है। ओके हो, ल अङ्कलले सिकाइदिनुहुन्छ है। हस् भन न, अघि कुन माछा पार्ने भनेको रे? हल्लो छ बाबु? ए हल्लो छैन के रे? त्यो नहल्लाउ न, त्यो तिमी त्यो स्ट्यान्ड नसाउँ त, नसाउ नसाउ। फिसिङ रोडको टुप्पो हल्लिस हल्यो नि, हेर न त्यो हल्लिने बित्तिकै मामालाई हल्ले भन है। त्यो त हल्ले छैन, हामीले यहाँ 20 मिनट राख्नुपर्छ है। 20 मिनट भएको हल्ले छ अलिअलि हो, त्यो त्यस्तो भएको छैन। हामीले यहाँ कति मिनट राख्नुपर्छ रे बाबु? 20 मिनट 20 मिनट्स है, अङ्कलले भन्नुभएको 20 मिनट्स राख्नुपर्छ है। हस् थ्याङ्क यू दाइ, बस पिउने हो। राम्रोसँग त्यो प्लास्टिक नफाल है, यहीँ राख है। मैले यो त कति, यो त कति हार्ड भएको हो, यो त हेर हार्ड भयो, हार्ड भयो तर पनि के भयो बाबु? माछाको बडी गर्न छ। माछाको बडी गर्न छ? माछा मऱ्यो होला नि त त्यहाँ। माछा, माछा हे, त्यही भएर पो नपकाएर रहेछ। बेबी सिप के? बेबी सिप त्यो बेबी सिप यस वही द्याट नरेछ, द्याट अ गोट। पका पका न, आज हामी एउटा माछा त पार्ने हो के? यु नो त है, ओन्ली वन, ओन्ली वन। त्यो एउटा नि त कति गाह्रो हुन्छ मान, हेर है एकदम ध्यान दिएर हेर त्यो टुप्पोमा। त्यो त हावाले बाबु। अँ त्यही त नि, ल दाइ हजुरले तान्नु भयो नि हुन्छ, ल समा त ल मामाको खिच है बाबु। ओ ठुलै पऱ्यो रहेछ त माछालाई, माछालाई पनि देखो बाबु। ओए माछा,
देख्यो त्यहाँ देखेछ काठ कोप्छ है कोप्छ देख्यो कुन माछा होला सी कुन माछा होला भन त ल मैले भन्दै सकिनँ नामहरू एक मिनट ए मलाई यो माछा थाहा छैन थाहा छैन तिलापिया माछा है टक्छ टक्छ चरा फर्स्ट टाइम परे त दाइ टोक्ला दाइ नगर अब अङ्कललाई पनि थ्याङ्क यू भनेर अङ्कलले बनाइदिनु भएको नि त अङ्कललाई थ्याङ्क यू भनेर नि यता ल अर्को हालौँ ल नचो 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 ल बाबु अङ्कलको मामाको भिडियो खिच त सामान त मलाई त घरमा राख भनेको त राइट ह्यान्डले यहाँसम्म त लेफ्ट ह्यान्डले लेफ्ट ह्यान्डले तानो बिस्तारै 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 नाट्ने गर्न तान है बिस्तारै है बिस्तारै नाट्ने गर्न है मसाले तानेछ बिस्तारै बिस्तारै ताना ताना यहाँ त बाबु जति रहेछ ताना ताना माथि ताना माथि ताना माथि ताना माथि ताना ताना अझै माथि अझै माथि अझै रोल गर रोल गर रोल गर रोल गर माथि सी ह्याप्पी मामाले सामान जतिकै है ओ माई गड भन ओ माई गड आई गट इट आई गट इट ओके ल पका पका भेरी मामाले भुइँमा राख भुइँमा राख है अनि यो निकाल्दाखेरि चाहिँ यसरी समात्नु हुँदैन है नेभर यस्तो गर्ने एकछिन के छ भने यता हेर न यो पिसतिर काँडै काँडा हुन्छ है यहाँ पनि काँडा हुन्छ यो माथिको पनि काँडा हुन्छ अनि यो औँला यो यहाँभित्र छिराउने अनि होल्ड अन लाइक दिस है अनि बिस्तारै यो पल्छी झिक्ने नसमात्त नसमात्त काँडा हुन्छ छ आज हामी के समाते कहाँ लिएर जाने घरमा घरमा ल पोखरा फिसिङ पार्क होइन बी केयरफुल है के हुँदैन माछा माछा माछा
त्यही माछ मार्ने नि त। थैंक यू सो मच फॉर वाचिंग वीडियो बाय बाय।